खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1 करोड 31 लाख मात्रा सुनिश्चित भइसकेको छ। 2 करोड भन्दा बढी मात्रा खोप खरिदको प्रक्रिया टुङ्गो लागेको छ। आगामी केही महिनाभित्रै सबै नेपालीहरूले खोप पाउने सुनिश्चित आधार तयार भएको छ। प्रतिकूल अवस्थामा पनि कोभिड महामारीका विरुद्ध प्रभावकारी लडाईँ सञ्चालन गरिएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले भारतबाट अनुदान 10 लाख र 1 लाख गरेर 11 लाख डोज प्राप्त गर्यौं र चीनबाट 10 लाख थप खरिद गर्यौं। चीनबाट 40 लाख डोज हामीले खरिद गरेका छौं, जसमध्ये 8 लाख आइसकेको छ र अरु 32 लाख क्रमशः आउँदै जान्छ। खोप लगातार हामी लगाउँदै जान्छौं र खोप आउँदै पनि जान्छ। थप 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अमेरिकाबाट उपहार स्वरूप हिजो मात्रै हामीले 15 लाख चान्सन डोज जोन्सन एन्ड जोन्सन जो एक मात्र खोप लगाए हुन्छ, दोहोऱ्याएर लगाउनु पर्दैन, त्यो प्राप्त गरेका छौं। चीनबाट प्राप्त अनुदान 18 लाख डोज, 16 लाख डोज अनुदान दिने नयाँ घोषणा भएको छ। जापानबाट आज मात्रै घोषणा भएको छ अस्ट्रेजेनिका करिब 16 लाख, जो भारतबाट आएको खोपको 1 डोज मात्रै लगाएर बाँकी रहेको जनसङ्ख्या थियो, त्यसलाई पनि डबल डोज अब दिन सकिन्छ। कोभ्याक्स अन्तर्गत 3,48,000 आएको छ र 3,50,000 आउँदैछ। कोभ्याक्स सुविधा अन्तर्गत 60 लाख डोज क्रमशः प्राप्त हुनेछ। जोन्सनको 50 लाख, मोडर्नाको 40 लाख, फाइजरको 40 लाख र कोभिशिल्ड एक्स्ट्राजेनेकाको 20 लाख गरी 1 करोड 50 लाख डोज सुविधा मूल्यमा प्राप्त भएको छ, हुँदैछ। बालबालिकालाई दिन मिल्ने फाइजरको 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अर्थात् अब हामीलाई खोपको अभाव छैन। हुन त मलाई थाहा छ भरे बेलुका या भोलि बिहानबाट सुरु हुनेछ, ल्याइदिएको खोप, लगाइरहेको खोप, लगाएका फोटो खिचेर अघिल्लो सरकार गयो हामीले खोप दिन थाल्यौं भनेर तमासा सुरु हुनेछ। मानिलियौं कट गरेर जादु गरेर चाहिँ उनीहरूले आजै ल्याएका हुन् कि खोप जस्तो एउटा प्रचार गर्नेछ। मलाई प्रचारको कम्पिटिसन गर्नु छैन। मैले देश र जनताका निम्ति काम गर्ने हो र देश र जनताका निम्ति अत्यन्तै गम्भीरताका साथ काम गरेको छु। खोपको सम्बन्धमा मैले अरू धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईहरूको विश्वास प्राप्त गरेर सरकारको नेतृत्व गरेको झन्डै 3.5 वर्षको अवधि, अर्थात् 3 वर्ष 5 महिना लगभग पूरा भएको छ। यस अवधिमा संविधानको कार्यान्वयन, संघीय प्रणालीको संस्थागत विकास, मुलुकको सामाजिक आर्थिक रूपान्तरण तथा विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको रक्षा र सुशासनका क्षेत्रमा दूरगामी महत्त्वका कामहरू सम्पन्न गरिएका छन्। कतिपय महत्त्वपूर्ण कामहरू आरम्भ गरिएका छन्। राजनीतिलाई केवल सुविधाको, भागभण्डाको, सुविधा र सत्तारोहणको विषयका रूपमा बुझाउने गरिएको हाम्रो जस्तो परिवेशमा मलाई मुलुकको विकास, समृद्धि, जनताको हित र राष्ट्रियताको सुदृढीकरण एवं सुशासनमा केन्द्रित गर्ने गरी नयाँ दिशा दिनु सहज थिएन। त्यसो गर्न खोज्दा मैले पटक पटक आफ्नै भित्र र बाहिरबाट सृजित अवरोध, घेराबन्दी र षड्यन्त्रको सामना गर्नु पर्यो।
सरकारलाई काम गर्न नदिने, सरकारलाई असफल बनाउने, सरकारले गरेका कामहरू ओझेलमा पार्ने, उपलब्धिहरू ओझेलमा पार्ने, नकारात्मक ढंगले जुनसुकै कुरा पनि चित्रण गर्ने प्रवृत्तिहरूको शिकार हुनु पर्यो। त्यो बाहिरबाट मात्र होइन, आफ्नै भित्रबाट समेत शिकार हुनु पर्यो। ती सबको सामना गर्दै हामीले गरेका कामहरूले मुलुकमा समृद्धिको बलियो आधारशिला भने खडा गरेका छन्। यस अवधिमा नेपालको संविधान पूर्ण कार्यान्वयनमा आएको छ। यसका लागि 50औं कानूनहरूको निर्माण र 100औं कानूनहरूको परिमार्जन गरिएको छ। झन्नै शून्यबाट सुरु गरेर संघीयतालाई संस्थागत र सुदृढीकरण गरिएको छ। आवश्यक कानूनहरूको निर्माण, कर्मचारीहरूको विन्यास, वित्तीय हस्तान्तरण, भौतिक पूर्वाधारहरूको निर्माण र अन्य आधारहरू तयार गरेर तीनै तहका 761वटै सरकारहरूलाई पूर्ण रूपमा सक्रिय र कामकाजी बनाइएको छ। संविधान जारी भएको छोटो अवधिमै संघीयताको सफल कार्यान्वयनमा नेपाल अग्रस्थानमा स्थापित भएको छ। पृथकतावादी अभियान चलाइरहेको समूह उक्त बाटो छोडेर राष्ट्रिय अखण्डताको पक्षमा उभिन आइपुगेको छ। हिंसाको बाटो हिँडिरहेका समूह हिंसा परित्याग गर्दै आफ्ना सबै राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढंगले सञ्चालन गर्न सहमत भएका छन् र शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा समावेश भएको छ। संविधानको सर्वस्वीकार्यता स्थापित भएको छ। मुलुकलाई हिंसात्मक द्वन्द्वबाट मुक्त गरिएको छ र पृथकतावादलाई अन्त्य गर्दै राष्ट्रिय अखण्डतालाई सुदृढ गरिएको छ। संविधानसँग असहमत सबै समूह संविधानको पक्षमा उभिन आइपुगेका छन्। अर्थात् यसबीचमा राष्ट्रका प्रमुख राजनैतिक समस्याहरू, वास्तविक समस्याहरू समाधान गरिएको छ। मैले माथि नै भने पृथकतावाद सम्बन्धी, हिंसा सम्बन्धी, संविधानको सर्वस्वीकार्यता सम्बन्धी जुन राजनीतिक समस्याहरू थिए ती समस्याहरू समाधान गरिएको छ। नेपाल अल्प विकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। विकास निर्माण सम्बन्धी विषयमा मैले पटक पटकको सम्बोधन मार्फत स्पष्ट पारिसकेको छु। फेरि मैले धेरै दोहोऱ्याउनु परेन। अघिल्ला सम्बोधन भन्दा यता थुप्रै कामहरू भएका छन्। मैले भनिरहनु नपर्ला, ती सम्बोधन भन्दा यता नै थुप्रै कामहरू, नयाँ कामहरू भएका छन्, जसमध्ये हामीले थुप्रै कामहरू पूरा गरेर उद्घाटन नै गरेका छौं। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा अपरतामाको शिला लिन सकिन्छ। 450 मेगावाट जलविद्युत आयोजना शुभारम्भ भएको छ र त्यसै गरेर तत्सम्बन्धमा खिम्ती को सब स्टेशन जो ढल्केभर भन्दा अर्को दोस्रो सब स्टेशन हो, त्यो तयार भएको छ। र अर्को महत्त्वपूर्ण कुरा, कर्णालीका 5वटा जिल्लामा ग्रिडबाट विद्युत पुगेको थिएन। पहिले हामीले कर्णालीमा विद्युत पुर्याएका छौं, अब कालीकोटमा विद्युत पुगेको छ र त्यसै गरेर जुम्लामा पनि विद्युत पुगेको छ। अब तीनटामा ग्रिडबाट विद्युत पुर्याउने यो 3 वर्ष त्यो बाँकी छ। अब यो 3 वर्षमा हामीले ट्रान्समिसन लाइन पुर्याउन सक्यौं कर्णालीमा र अब केही समयभित्र हुम्लाको सदरमुकाम सिमेकोट सडक सञ्जालबाट जोडिँदैछ। यसरी हामीले असाधारण सफलता प्राप्त गरेका छौं। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यस बीचमा हाम्रो देश बाढी पहिरोबाट नराम्ररी आक्रान्त भएको छ। धेरैले जीवन गुमाउनु परेको छ। यति बेला म कोभिड-19 बाढी पहिरोबाट जीवन गुमाउनु हुनेहरू सबै दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। घाइते हुनुहुन्छ जो
उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सम्पूर्ण उपचारको व्यवस्था सरकारले गरिआएको छ। परीक्षण, उपचार सबै व्यवस्था सरकारले गरिआएको छ। अब पनि त्यो कुरालाई जारी राख्नेछ। बाढी पहिरोको सम्बन्धमा हामीले तत्काल उद्धारका कामहरू, हेलिकप्टर, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधिहरू, पार्टीका राजनीतिक दलका कार्यकर्ताहरू, सांसदहरू लगायतका सबै जनप्रतिनिधिहरू र विभिन्न समाजसेवी परोपकारी संस्थाहरू समेतको अत्यन्त उत्साहजनक सहभागितामा हामीले बाढी पहिरो जस्ता कुराहरूको अभर परेका ठाउँहरूमा उद्धार कार्य पुर्याएका छौं र राहत वितरणका कामहरू पनि भएका छन्। पछिल्लो समयमा अस्ति केही दिन अगाडि मात्रै कति गते हो 26 या 27 गते कति गते मेलम्ची 27 गते 27 गते 26 गते पर्यो। 26 गते म मेलम्ची आफै हेर्न गएको थिएँ र मैले त्यहाँ हालका लागि उहाँहरूले 1000 बन्डल जस्ता पाताको माग गर्नुभएको थियो अस्थायी प्रबन्धका लागि। मैले पुग्दो गरी तपाईहरु प्रयोग गर्नुहोस् जस्ता पाताहरू भनेर 1500 बन्डल जस्ता पाताहरू उहाँहरूलाई उपलब्ध गराउने घोषणा गरेको छु र अस्थायी प्रबन्धका लागि 50,000 रुपैयाँ हरेक परिवारलाई अस्थायी प्रबन्धका लागि उपलब्ध गराउने र यसपछि हिमाली भेगमा 5 लाख, पहाडी क्षेत्रमा 4 लाख र तराईमा 3 लाखका दरले यस्ता प्राकृतिक विपत्तिहरूमा परेका जनतालाई सहयोग उपलब्ध गराउने पनि सरकारको घोषित नीति नै रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी पुनर्निर्माणका काममा लागेका छौं। मेलम्चीको मुहानमा समस्या परेको छ र त्यो समस्या हामी छिटै अन्त्य गर्ने र यसै वर्षभित्र भनेको सन् 2021 भित्रै मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउने हामीले प्रबन्ध गरेका छौं र पुनर्निर्माणको कामलाई सुरक्षित पुनर्निर्माण त्यसमा हामी ध्यान दिनेछौं भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको अवस्था भनेको देश कोभिड-19बाट त्यसको महामारीको मारबाट आक्रान्त भइरहेको यो अवस्था, प्राकृतिक विपत्ति त्यस्तै गरेर बाढी पहिरो जस्ता कुराहरूबाट आक्रान्त भइरहेको अवस्था, हामीले देशलाई समय खर्च नगरिकन संवैधानिक कानूनी हिसाबले एकताबद्ध भएर एकताका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्नुपर्ने, विकासको काममा अगाडि बढ्नुपर्ने आजको आवश्यकता। तर मलाई दुःख लाग्छ यस्तो अवस्थामा द्वन्द्व बढाउने, परस्परमा असमझदारी, घृणा बढाउने र त्यो असमझदारी र घृणाबाट मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोज्ने प्रयासहरू भइरहेका छन् र एउटा गम्भीर षड्यन्त्र लोकतन्त्रका विरुद्ध भइरहेको छ। म आजको आवश्यकतातिर, राष्ट्रिय एकताको आवश्यकतातिर, विकास निर्माणका काममा एकताको आवश्यकतातिर सबैको ध्यानकर्षण गर्न चाहन्छु। हामी कुनै उन्मादमा जान आवश्यक छैन, निराश हुन पनि आवश्यक छैन। यद्यपि हिजोको फैसला कतिले ऐतिहासिक भने, ऐतिहासिक त हुने नै भयो, यो पछिसम्म कालान्तरसम्म सम्झिनेछ, यसका असरहरू पर्नेछन्, यसको समीक्षा देशले गर्नेछ, यसका परिणाम र परिणतिहरूले असरहरू अभिव्यक्त गर्नेछन्। त्यसकारण यसलाई ऐतिहासिक भन्दा पनि केही फरक नपर्ला, तर कस्तो ऐतिहासिक त्यो पछि इतिहासले बताउला। हाम्रो आजको आवश्यकता चाहिँ वास्तवमा एकताबद्ध भएर जानुपर्ने थियो। यति बेला
राष्ट्रिय सार्वभौम सत्तालाई, स्वाधीनतालाई वास्तविक अर्थमा सबल बनाउँदै जानुपर्ने त्यो आवश्यकता थियो। तर त्यस्तो हुन सकेन। आजको राजनीति विपरीत दिशामा लान खोजिँदैछ। देशमा निर्वाचन बाँकी अवधि संसद चलोस्, मेरो शुभकामना छ। बाँकी अवधि संसद चलोस्, समयमा निर्वाचन होस्। तर मलाई शंका छ, जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद पनि सही सलामत अगाडि जाला। अब बन्ने सरकार सही सलामत ढंगले अगाडि बढ्ला, शंकै छ। र त्यसले विगतमा यसमा अग्रणी भूमिका खेल्ने पात्रहरू परिचित पात्रहरू छन्। मैले धेरै भनिरहनु पर्दैन, परिचित पात्रहरू छन्। उनीहरूको इतिहास, उनीहरूको भूमिका, यो सबै कुरा पनि देशलाई थाहा छ, जनतालाई थाहा छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसपल्टको फैसलाले मेरो बारेमा पनि निकै धेरै प्रश्नहरू उठाएको छ। मैले झन्डै 6 दशक लोकतान्त्रिक आन्दोलनमा बिताएको छु। मैले अघि पनि भने, लोकतन्त्र मेरा लागि जीविकाको विषय होइन, लोकतन्त्र मेरा लागि जीवनको विषय हो। मैले आफ्नो सम्पूर्ण जीवन एक अवधि, एक चुनाव, एक फैसला, एउटा जिम्मेवारी, त्यसको आधारमा होइन, आस्थाको आधारमा, मैले निश्चित दृष्टिकोण, गन्तव्यको आधारमा देशलाई कहाँ पुर्याउने हो, कस्तो देश निर्माण गर्ने हो, आर्थिक रूपले, राजनीतिक रूपले देश कस्तो हुनुपर्छ, कसरी चल्नुपर्छ, हाम्रो लोकतन्त्र कसरी चल्नुपर्छ, त्यसको बारेमा मेरो आफ्नो दृष्टिकोण छ। सञ्चार माध्यमहरूमा अपव्याख्या गर्न खोजियो। आज संकटकाल लगाउँछ, आज यस्तो गर्छ, आज सेना परिचालन गर्छ, आज उस्तो गर्छ। मैले भन्दै नै म राजनीतिक बाहेक अराजनीतिक खालका हथकण्डा जनता र जनप्रतिनिधि संस्थाहरूका बीचमा बाहेक अन्यत्रबाट कुनै अस्वस्थ गतिविधि, अस्वस्थ तरिकाबाट अनुचित हथकण्डा प्रयोग गरेर अगाडि जान मलाई मन्जुर छैन। किनभने मैले लोकतन्त्रका लागि जीवन समर्पण गरेको छु र अब 70 वर्ष पुगेपछि मैले झन्डै थाहा पाएदेखि 14 वर्षको उमेरदेखि लडाईं गरेर आएँ लोकतन्त्रका लागि। तर आज कन्स्टिट्युसनल मोरालिटीका कुरा म माथि उठाइयो। कन्स्टिट्युसनल मोरालिटीको कुराको मापदण्ड कुन चाहिँ न्याय सम्पादनका लागि कन्स्टिट्युसनल मोरालिटीको कुरा उठायो मलाई थाहा छैन। तर कन्स्टिट्युसनल मोरालिटी मेरा लागि, जसले जेल नेल खटेको छ, यातना सहेको छ, जीवन जोखिममा राखेर सङ्घर्ष गरेको छ, आधा शताब्दीभन्दा अलिक बढी नै समय,